एकदम खुशी लागिरहेको छ र व्हेन वी स्टार्ट कसैले सोचेको थिएन कि चितवन टाइगर फाइनल पुग्न सक्छ किनकि हाम्रो टिम त्यस्तो भनौँ न रेगुलर नेसनल टिममा खेलेको प्लेयर पनि थिएन सबै जुनियर प्लेयर थियो बट मलाई एकदम ट्रस्ट थियो हाम्रो प्लेयरमाथि र मैले अनरलाई पनि भनेको थियो कि यो इयर चाहिँ हामी फाइनल खेल्छौँ र आई प्रोमिस जस्तो मैले प्लान गरेको छु त्यस्तै काम प्लानिङमा वर्क भयो भने चाहिँ 100% sure हामी चाहिँ फाइनल पनि जित्छौँ भनेर चाहिँ कुरा भएको थियो इट्स डजन्ट स्कोर बोर्डमा मैले हामीले खास धेरै फोकस गरेको थिएन किनकि प्लानिङ नै त्यस्तै गरेको थियो हामीले बोलर आफ्नो स्पिनर आज अनि आज टोटल डिफ्रेन्ट विकेट थियो अब हिजो पुरा पानी परेपछि चाहिँ विकेटमा नमी थियो हामीले एकदमै राम्रो टस पनि जित्यो होइन किनकि यसमा टस चाहिँ आजको म्याचमा एकदमै उसेर थियो सो थ्याङ्क गड हामीले टस जित्यो र पेस बोलरले पनि एकदमै राम्रो बोलिङ गरेको थियो त्यो नो डाउट स्पिनरले आज चाहिँ अमेजिङ पर्फर्मेन्स विकेटमा टर्निङ पनि सेयो त त्यसले गर्दा चाहिँ भनौँ न 67मा चाहिँ हामीले प्याक गर्नु अभियसली पहिला प्लान थियो अनि त्यसपछि पर्फर्मेन्स भएपछि अभियसली अब एज ए क्याप्टन चाहिँ ट्रस्ट पनि भयो होइन सो अहिले यिनी प्लेयरहरूमा चाहिँ सबै एकदमै ट्यालेन्ट छ हार्डवर्क गरेको छ त प्लानिङ मात्रै जहिले प्लान हाम्रो पास हुन्छ त्यही दिन सबै चिज राम्रो देखिन्छ है अहिलेनहरूले चाहिँ जति पनि प्लानिङमा जति हामीले कुरा गरिरहेको छौँ एभ्री प्लेयरमाथि केही न केही सोचेर आइरहेको छौँ होइन एभ्री डे चाहिँ त्यही कुरा गरेर आउँछ कि जोसँग पनि म्याच छ सबै ब्याट्सम्यानलाई चाहिँ रिपिट गर्नु पऱ्यो चाहे त्यो इलेभेन्थ ब्याट्सम्यान पनि होस् र एकदमै खुसी छु आफ्नो टिमबाट कि उनीहरूले चाहिँ आफ्नो होमवर्क चाहिँ मजाले गरिरहेको छ इट्स डिपेन्ड अन फाइनल कोसँग पर्छ होइन अब हजुरले देख्नु पनि भयो होला त्यो ओपनिङ हाम्रो त्यस्तो सोचे जस्तो भएको छैन र ओपनिङ ब्याटिङ गर्न त्यति इजी पनि छैन यो कन्डिसनमा सो ओभियसली अब चेन्जेसहरू भइरहेको छ त्यसमा कहीँ न कहीँ अपसेट पनि छु म होइन बट केही छैन जस्तै पनि हामी फाइनल पुग्यौँ र अब फाइनल चाहिँ इम्पोर्टेन्ट छ आई थिङ्क फाइनलको त त्यस्तो केही प्रेसर नै हुँदैन किनकि फाइनलभन्दा पहिला चाहिँ धेरै प्रेसर हुन्छ कि फाइनल कसरी पुग्ने अब फाइनल पुगेपछि चाहिँ हजुरको गोल हुन्छ कि हजुरले आफ्नो 100% कसरी दिनुहुन्छ र जति पनि प्लान गर्नु मन छ या जति पनि सोच्नु भएको छ त्यसमा चाहिँ अब 100% थियो भने त्यसमा 200% दिनु पऱ्यो होइन त्यसले गर्दा चाहिँ फाइनल चाहिँ अब इन्जोय गर्ने हो कसरी हामीले आफ्नो प्लेयरहरूलाई कसरी क्यारी गर्न सकिन्छ त्यसमा मात्रै वर्क गर्नु अब मैले चाहिँ अब फाइनलमा पुगेँ मैले आफूलाई देख्न चाहन्थेँ अब दुईवटा टिम उनीहरूले सम्हाल्छ सोमबार जुन लेभलको क्याप्टेन्सी तपाईँले यो टुर्नामेन्टमा गरिरहनु भएको छ है तपाईँले आफूलाई चाहिँ फ्युचरमा नेसनल टिमको क्याप्टेनको रूपमा कतिको देख्नु भएको छ अब कप्तानी मेरो लागि नयाँ थिएन किनकि म पहिल्यैदेखि गरेर आइरहेको थिएँ इन्डियामा पनि गर्थेँ सो यहाँ पनि अब टिपेमा गइरहेको थिएँ सो यो क्वेसन आजभन्दा पहिला कहिले आएन किनकि म सक्सेस भएको थिएन होइन सक्सेस भएपछि नै मान्छेले सोध्छ त्यसमा पनि केही कुरा होइन सो यो इम्पोर्टेन्ट छैन कि मैले इपिएलमा फाइनल पुगाएपछि म नेसनल टिमलाई रिप्रेजेन्ट गर्छु भनेर इम्पोर्टेन्ट यो छ कि टिमले मलाई एज अ क्याप्टन एक्सेप्ट गर्छ कि नै त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ किनकि अभियसली नेपाल टिमको कप्तान भन्न आफ्नै आफूमै कहीँ न कहीँ एउटा प्राउड मुभमेन्ट छ को गर्न चाहँदैन होइन तर अभियसली अब टिमले राम्रो यस्तो क्याप्टन चाहिएछ भने वाइ नट तपाईँलाई तपाईँले सपोर्ट पाउनुहुन्छ कि पाउनुहुँदैन यो पहिला बना फेरि तपाईँको सेलिब्रेसन आजको सेलिब्रेसन तपाईँको रिपिटेड सेलिब्रेसनहरूमा पर्छ होइन त्यो चाहिँ के हो खास बुझाइदिनु यो सेलिब्रेसन भन्दा पनि यो मेरो वर्कआउटको एउटा एभ्री डे गर्ने हो सो एकदम यो गरेपछि एनर्जी आउँछ मलाई सो त्यो मोमेन्ट मैले सोचेको थिएन कि मैले यस्तो गर्छु सो यु नो म चाहिँ हल्का क्रिकेट धेरै इन्जोय गर्छु होइन कसै कारण त्यो नराम्रो पनि लाग्छ अनि कहिले कहिले त्यो फनी मुमेन्टमा पनि आउँछ सो मैले चाहिँ त्यस्तो केही सोचेर चाहिँ गर्दैन त्यो आफै अटोमेटिकली चाहिँ आउँछ तपाईँले देखाउनु भएको एग्रेसन चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्रिकेटमा कुनै पनि क्रिकेटरको लागि क्रिकेटमा भन्दा पनि एभ्री पर्सनमा एग्रेसन हुन जरुरी छ किनकि हजुरको एग्रेसन नभएपछि चाहिँ हजुरले केही पनि अचिभ गर्न सक्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ यो फरेन प्लेयरको प्रश्न सोध्यो भने अहिले यो ठुला नामहरू आएको छन् होइन फरेन प्लेयरहरूको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो ओभरअलमा यो टुर्नामेन्ट
फरेन प्लेयर भन्दा पनि फरेन प्लेयरले पिचमा अब ग्राउन्डमा पर्फर्मेन्स गरेछ गरे छैन त्यो म्याटर गर्दैन जस्तो मलाई लाग्छ, किनकि ग्राउन्डमा हामी 3 घन्टा मात्रै हुन्छौँ होइन, अब त्यसपछि चाहिँ हामी 21 आवर चाहिँ हामी होटलमा बाहिर हुन्छौँ होइन, त्यो मोमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ किनकि त्यतिखेर चाहिँ एज ए टिम चाहिँ राम्रो देखिनु पऱ्यो। ग्राउन्डमा त भनौँ न कहीँ न कहीँ सबैले पर्फर्मेन्स गर्न आउँछ होइन, तर जब ग्राउन्ड छोडेपछि जब कम्पिटिसन छ नि या जति टिम बनाउने त्यो बिल्ड टिम बिल्ड गर्ने एउटा कुराहरू हुन्छ नि, त्यो चाहिँ एकदम धेरै सिक्न पाइरहेको छु, त्यसले गर्दा चाहिँ मलाई लाग्छ टिमले पनि त्यति राम्रो गरिरहेको छ, बन्डिङहरू चाहिँ एकदमै राम्रो छ टिममा।